दसैँ तिहार सकिएसँगै सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा विभिन्न जात्राको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्षमा सुदूरपश्चिमका पहाडी जिल्ला अछाम, बझाङ, डडेलधुरा, बैतडी, बाजुरा, धारचुला र डोटीमा रहेका शक्तिपीठ तथा मन्दिरमा जात्रा लाग्ने भएकाले जात्राको रौनक छाएको स्थानीयहरूले बताएका छन्। शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म यहाँका विभिन्न शक्तिपीठ तथा मन्दिरमा जात्रा लाग्ने गर्दछ। तनहुँमा सवारी दुर्घटना बढ्न थालेपछि जिल्ला ट्राफिक प्रहरीले सवारी चेकिङमा कडाई गरेको छ। मदिरा सेवन गरी सवारी चलाउँदा दुर्घटना हुने भएकाले चेक जाँचमा कडाई गरेको ट्राफिक प्रहरीको भनाइ छ। धेरै दुर्घटना मदिरा सेवन र ड्राइभरको लापरवाहीले भएकाले त्यसको रोकथामको लागि सवारी चेक जाँचमा कडाई गरेको प्रहरी नायब निरीक्षक पूर्णबहादुर अधिकारीले बताउनुभयो। लमजुङको दुरोदी गाउँपालिका छ क्लेचे भिरमा भिर मौरीको मह काट्ने क्रममा एकजनाको लडेर मृत्यु भएको छ। मह काट्ने क्रममा डोरी चुडिएर 26 वर्षीय गोपाल गुरुङको मृत्यु भएको गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर खलेले जानकारी दिनुभयो। मह काट्न 12 जनाको टोली गएको मध्ये गुरुङको मृत्यु भएको हो। पर्यटन वर्ष नजिकैसँगै मुगुमा पर्यटकको संख्या बढ्न थालेको छ। मुगुको राराताल लगायत पर्यटकीय क्षेत्र घुम्नको लागि पर्यटकको भिड लाग्न थालेको स्थानीयले बताएका छन्। राराताल पर्यटनको आस्थाको केन्द्र भएकाले विदेशी तथा स्वदेशी पर्यटक बढ्न थालेको उनीहरूको भनाइ छ। यस्तै कामाङ्गा गाउँपालिकामा होमस्टेमा दैनिक 200 सम्म पर्यटक आउने गरेको होमस्टे संयोजक कर्णजङ शाहीले जानकारी दिनुभएको छ।